Hi, hello. आज हामी सबसुब भनेको अब सबसुब बजा ए ढाप ए पूजा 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 हामी हिनेको निम्तमा नै हिनेको अब अनलाइनमा साथीहरू सबैजना हुनुहुन्छ होला किन अनलाइनमा आएन भन्नुहुन्छ होला है अन्त हामी आउँछौँ अनि त भरे आइहाल्छौँ अनि भरे युट्युबमा पनि हेर्नु होला हामीलाई सब्सक्राइब गर्नु होला हामी खाउँदै खाउँदै हिँड्दैछौँ अब नहाँसो न यो चाहिँ जौबारी भन्ने ठाउँ हो जौबारी है अनि धेरै अनि अब भरे चाहिँ त्यसपछि देखाउँदै हिँड्ने क्या केही नै हुन्न यो चाहिँ उकालो हिँड्नाले अलिक गाह्रो परिरहेछ अप्ठ्यारो बाटो छ जङ्गलको बाटो छ खुट्टा पनि अड्किँदैछ आँखा पनि देखेको छैन मान्छे पनि देखाऊ आइया उकालो हिँड्न अलिक गाह्रो भइरहेछ है आइया तर हिँड्ने मन त थिएन है निम्त मान्नु त जानु पर्यो नि त परिगयो नि तर टाढो गरौँ कि सक्छु हो नि त नि जानुपर्छ यता मासतिर पनि सुइसुइ गर्दै हिँड्नु हुँदैछ स्कुल जानु छोडेर पनि अनि कोही कोही चाहिँ आपत परेर हिँडिरहेछ कुनै कुनै साथीहरू चाहिँ तलतिर कम्बरमा हात लाएर चाहिँ निस्किनु हुँदैछ हेर्नु सबै यो बस्छ त हामीले पिकनिक खाने डाँडा त तल्लो डाँडा अब यसपालि पनि खानुपर्छ त्यहाँ नयाँ वर्षमा पिकनिक ए उठाएर आदरणीय साथीहरू नमस्कार है आज हामी चाहिँ माथि ढाबतिर चाहिँ सासुर बजार लाग्ने ठाउँतिर चाहिँ पञ्चौलीको निम्त खानुलाई जाँदैछौँ साथीहरू आजको भिडियो चाहिँ उहाँसम्म पुगेर चाहिँ अब एउटा भिडियो बनाऊ भनेर लागि परिरहेको छ साथीहरू ऊ अगाडि जाँदै हुनुहुन्छ साथीहरू पुरा भिडियो हेरेर साथ दिनु होला साथीहरूले हाम्रो भिडियोलाई मन पराइदिनु दिनुभएको छ अगाडिको भिडियोहरू पनि ल साथीहरू यो चाहिँ स्ट्रबेरी हो यो स्ट्रबेरी फुल्दैछ यो चाहिँ पाहाडमा पाइने स्ट्रबेरी हो भोलि पर्सि चाहिँ अब यो एकदम रातै पाकेको हुन्छ यो मसिनो कोपिलाहरू पनि लाग्दैछ हेर्नुहोस् यहाँनिर सानो फल लागिसकेको छ यताउति यो फुल फुल्दैछ स्ट्रबेरी हो थुप्रो पाउँछ पाहाडमा तर काठमाडौँ ठुलो सहरतिर चाहिँ स्ट्रबेरी किनेर खान्छ नि यता चाहिँ अब यत्तिकै पाखैभरि पाइन्छ साथीहरू ल हिँड्दै हुनुहुन्छ हाम्रो साथीहरू यता उकालो बाटोमा आदरणीय दर्शकबिनहरू यतिखेर चाहिँ हामी माथि मुन्नु पदमार्ग अन्तर्गत पर्ने बाटोमा चाहिँ आइपुगिसकेका छौँ मुन्नु पदमार्गको बाटो हो यो चाहिँ त्यस ठाउँमा चाहिँ निस्किसकेका छौँ साथीहरू म अगाडि हाम्रो साथीहरू चाहिँ हिँडिरहनु भएको छ गइरहनु भएको छ कोही पछाडि पनि आउँदै हुनुहुन्छ कत्लो डाँडातिर पनि पुगिसक्नु भएको छ साथीहरू यो चाहिँ मुन्नु पदमार्गको बाटो हो हावा एकदम साह्रो चलिरहेको छ साथीहरू हाम्रो भिडियोलाई हेर्दै गर्नुहोस् कस्तो लाग्छ हाम्रो भिडियोलाई यस बाटोलाई प्रतिक्रिया दिनुहोस् कमेन्ट गरिदिनुहोस्
ล่าล่าล่ารามรอโฟโต้ขี้ใจใช่ยังยังยังฟุลก็มาใช่ยังยังยังเอ็ดตัดทีมิดตามีฟุลก็จะชาติเรื่อยๆนั่นสิยังมีรสิงค์กับฟุลก็จะวิ่งมาจ่ายกับฟุลก็ปนิเกอวิ่งมาจ่ายกับฟุลก็ปนิเอ็กต้าฟรอมไอร์ฟรอมโฟโต้ขี้ใจรันว่าซะลอยตรงสาวที่กษีมาอาราฟันเนี่ยฟันเองตั้มน้ำตาจัลลีราซาร์เองตั้มฟันน้ำบอลสั่งลูกก็เดี๋ยวตาชิมนะเเอกตามีอะมาบิ๊กซูน้ำบุหรี่ราเฮกซูราปนิมมาดีเดียปนิราเฮกซูน้ำเราอัลลาปะช่องอะไรอ่ะจุราเดี๋ยวสับสนกันหัวละแล้วไลค์ปนิกันหัวละโอ้นี่ไล่โยมันก็ปีริเลยไก่จารเนจารันไก่จารเนจารันอยู่จินดากีก็นี่ไล่เก้าหลามรันเฮ้ยเก้าหลามรันอยู่จินดากีก็นี่ไล่เก้าหลามรีเนไล่มาเรตีไก่เฮ้
สีลาโกเทลาสีลาโกเทลาดูราสาฟุลเนนี่ไล่ไล่ใจไปหัวเวลาเอ้ยใจไปหัวเวลาสาธุราสาฟุลเนนี่ไล่ไล่ใจไปหัวเวลาเอ้ยRato mato, rato mato, ki pa puto ni lai lai, samchan ko bato, hey hey, na bari kepi, na bari kepi, acha kara.Bye.